एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्यूज। म कविराज बीसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, एसियाको माझमा हिमालको काखमा चीन र भारत बीचमा प्रापूर्वकालदेखि स्वतन्त्र अस्तित्वमा रहेको मुलुक हो नेपाल। हुन त नेपाल र भारत बीच दुई सार्वभौम एवं स्वतन्त्र राष्ट्रको हैसियतमा द्वैतीय सम्बन्ध कायम भएको 7 दशक पुरा भएको छ। औपचारिक रूपमा नेपाल र भारत बीच सन् 1947 जुन 13 मा मात्र द्वैतीय सम्बन्धमा कायम भएको थियो। तर जनस्तरको सम्बन्ध भने सदियौंदेखि प्रगाढ छ। बेला मौकामा सानातिना उतार चढाव आए पनि नेपाल र भारत बीच अरू कुनै देशसँग तुलना गर्नै नसकिने विशेष सम्बन्ध रहिआएको छ। झट्ट हेर्दा नेपाल भारत सम्बन्ध अमूर्त एवं विशाल देखिन्छ। दुई देशका जनताबीच भूगोल, भाषा, संस्कृतिको समानताबारे रोटीदेखि बेटीसम्मको सम्बन्ध रहेको छ। नेपाल र भारत बीचको सम्बन्धलाई लिएर विविध बहस हुँदै आएका छन्। धार्मिक, सांस्कृतिक, सामाजिक, व्यावहारिक एवं विषयसँग अनुनासित सम्बन्ध नेपाल भारत बीच रहेको छ। यदा कता विभिन्न टिक्का टिप्पणी पनि सार्वजनिक हुने गरेका छन्। मूलतः दुवै मुलुक हिन्दू सनातनी र बौद्ध परम्पराको विकास र प्रयोगभूमि रहेकाले यसका सम्बन्धका आयाम प्रभाव ऐतिहासिक कालखण्डसम्म पुग्छन्। एकरूपताका कारण दुई मुलुकबीचको सम्बन्धको सम्पूर्णता र आयामलाई परिभाषित गर्न सकिँदैन। यति मात्र भन्न सकिन्छ, नेपाल भारत बीचको सम्बन्ध सदियौं कालदेखि थियो र छ। आज हामी नेपालको विकास, भारत सरकारले गरेका सहयोगका विषयमा चर्चा गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, नेपाल भारत पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन सञ्चालनको 2 वर्ष पुरा भएको छ। भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म बनेको पेट्रोलियम पाइपलाइन संरचना दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइन संरचना हो। भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइनबाट एक वर्षमा 53 करोड 41 लाख लिटर डिजेल आयात भएको निगमले जनाएको छ। उक्त परिणामको डिजेल आयात गर्दा यसअघि हुने ढुवानी तथा तापक्रम नोक्सानी बापतको झण्डै 1 अर्ब रुपियाँ जोगिएको नेपाल आयल निगमले जनाएको छ। प्रति घण्टा 2 लाख लिटर डिजेल आयात गर्न सकिने पाइपलाइनको नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेको यो संरचना मार्फत एक वर्षमा 2,67,000 ट्याङ्कर बराबरको डिजेल पाइपलाइन मार्फत भित्रिएको नेपालको आयल निगमले जनाएको छ। भारतको बरौनीदेखि नेपालको अम्लेखगञ्जसम्म प्रति लिटर ट्याङ्कर ढुवानी प्रति लिटर 1 रुपियाँ 50 पैसा खर्च हुने गरेकोमा पाइपलाइन पछि यो खर्च जोगिएको निगमले जनाएको छ। पाइपलाइन संरचनाले नेपालको पेट्रोलियम ढुवानीका लागि ट्याङ्कर युगको समाप्तिको शुभारम्भ गरेको छ। चन्द्रशमशेर राणाको पालामा नेपालमा पहिलो पटक मोटर प्रयोग भयो। बिस्तारै राणा शासकहरूको शोक र शानको साधन बन्न थाल्यो मोटर। काठमाडौँमा विक्रम सम्वत 1958मा मोटर ल्याउन वीरगञ्जदेखि उबेलाको मकवानपुर जिल्ला सदरमुकाम भीमफेदीसम्म सडक खनियो। भीमफेदीबाट सयौं नागरिकले काँधमा बोकेर मोटर काठमाडौँ ल्याए। मोटर चल्न पेट्रोलियम पदार्थ चाहिन्थ्यो, त्यसैले मोटरसँगै पेट्रोलियम पदार्थको माग बढ्यो। त्यति बेला इन्धन बोतलमा, जर्किनमा अनि ड्रममा ल्याएर काम चलाइन्थ्यो। बिस्तारै त्रिपुरेश्वर र कालीमाटी क्षेत्रमा केही पेट्रोल पम्प खुले। तिनले ट्याङ्करको सहयोगमा भारतीय कम्पनीबाट नेपालमा इन्धन आपूर्ति गरेर धानिएको थियो। 2027 सालमा नेपाल आयल निगमको स्थापना भएपछि बोतलमा इन्धन बोक्नु परेन। अहिले त इन्धन बोकेर पाइपलाइन आइपुगेको छ। पाइपलाइनबाट इन्धन आपूर्ति भइरहेको छ। नेपालको विकासका लागि ड्रिम प्रोजेक्ट मानिएको यो पाइपलाइन
दक्षिण एसियाको पहिलो क्रस बोर्डर पाइपलाइन हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबाट संयुक्त रूपमा उद्घाटन गरिएको मोतिहारी अमलेखगञ्ज पाइपलाइन नेपालकै पहिलो नेपाली मेगा प्रोजेक्टका रूपमा चिनिन्छ। कुनै पनि प्रोजेक्ट सम्पन्न गर्न वर्षौं लाग्छ, तर 15 महिनाकै अवधिमा यसको निर्माण सम्पन्न भयो। सम्झौता भयो, सम्झौतामा हामीले डिटेल प्रोजेक्ट रिपोर्ट उनीहरूले नै तयार गर्ने, कारण उसको पाइपलाइन डिभिजन जुन छ ठुलै छ इन्डियन अइलको। तिनीहरूकै मान्छे आएर नेपालमा पनि सर्वे गरे, रक्सौलमा सर्वे गरे, सबै गरेर डिटेल प्रोजेक्ट रिपोर्ट खर्च हामी दियौँ, उनीहरूले तयार पारे। चुनौती धेरै थिए। पाइपलाइन खन्दा धेरै रुखहरू काट्नु परेको थियो, घरहरू भत्काउनु परेको थियो। पेट्रोलियम पदार्थको निर्विवाद तथा नियमित आपूर्ति, मुलुकमा पेट्रोलियम पूर्वाधारको विकास तथा पेट्रोलियम पदार्थको भण्डारण केन्द्र निर्माणमा भारतले सहयोग गर्यो। पेट्रोलियम तालिम केन्द्र स्थापना गर्न पनि साथ दियो। यति मात्रै होइन, अमलेखगञ्ज डिपोको स्तरोन्नतिको कार्य सम्पन्न गर्न झापाको 4 आली र धनुषाको महेन्द्रनगरमा प्रस्तावित नेपाल आयल निगमको ग्यास बोटलिङ, रिफिलिङ तथा ग्यास भण्डारण गृह निर्माणमा भारतीय आयल निगमले प्राविधिक सहयोग उपलब्ध गराउने विषयमा समेत दुई पक्षबीच समझदारी भयो। खर्च अत्यन्त मिनिमम छ र हामीले बेनिफिट पाउने मात्रै काम छ। अब पाइपलाइनबाट चाहिँ कतिसम्म चाहिँ तपाईँको बेनिफिट हुन्छ भने झन्डै 1 वर्षमा यसले 2 अरबसम्मको बचत हुन सक्ने हामीले देखेका छौँ। 2015 को अगस्त 24 नेपाल र भारत बीच G2G मोडलमा पेट्रोलियम पाइपलाइन निर्माणको लागि सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। त्यसैगरी मोतिहारी अमलेखगञ्ज पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गर्न विस्तृत प्राविधिक अध्ययन तयार गर्न नेपाल र भारतका प्राविधिकहरू सम्मिलित संयुक्त टोली गठन गर्ने समझदारी भएको थियो। अमलेखगञ्ज अन्तर्देशीय पेट्रोलियम पाइपलाइनलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने समझदारी भएको थियो। यस परियोजनामा इन्डियन आयल कर्पोरेसनले 3 अर्ब रुपैयाँ सहयोग गर्यो। 2018 को अप्रिल 7 बाट पाइपलाइन गाड्न सुरु भयो। साथै 2019 को जुन 18 मा निर्माण सम्पन्न भयो। सफल परीक्षण गरियो। 2019 कै जुलाई 18 मा पहिलो पटक भारतको मोतिहारी डिपोबाट पठाइएको डिजेल नेपाल आइपुग्यो। यस परियोजनाले नेपाल भारत सम्बन्धलाई अझै मजबुत बनाउनको लागि नयाँ आयाम थपिदिएको छ भन्दा फरक पर्दैन। एबिसी रिपोर्टर मीना खड्का, काठमाडौँ। दर्शकवृन्द, तोकिएको समयभन्दा 6 महिना अगाडि नै पाइपलाइन निर्माण परियोजना सम्पन्न भयो। यता पेट्रोलियम पदार्थ ढुवानी गर्दा हुने गरेको समय तथा पैसा बचत हुने, सडकमा गाडीको चाप घट्ने तथा वायु प्रदूषण घट्ने विश्वास समेत व्यक्त गरिएको यो योजना मात्रै होइन, नेपाल र नेपालीको सहयोगको लागि भारतले थुप्रै यस्ता योजनाहरूलाई अगाडि ल्याएको छ। नेपालमा 2072 सालको त्यो विनाशकारी भूकम्प गएको केही घण्टापछि नै भारत उद्धार र राहतका लागि नेपाल आएको थियो। भारतले नेपालका भूकम्प प्रभावित जिल्लाहरूमा घर, विद्यालय र स्वास्थ्य भवन तथा सांस्कृतिक सम्पदा निर्माणमा सहयोग मात्र गरेन, पीडितको घाउहरूमा मलम लगाउने समेत काम गर्यो। यता नेपाल भारतको संयुक्त निगरानी संयन्त्रको बैठकमा समेत नेपालमा भारतीय सहयोगमा निर्माणाधीन परियोजनाहरूको प्रगति सन्तोषजनक रहेको समेत निष्कर्ष निकालिएको थियो। वर्ष भयो। 2072 साल वैशाख 12 गते मध्याह 12 बजेको विनाशकारी भूकम्पले मुलुकमा सन्तास छाएको थियो। त्यो अत्यास र कहाली लाग्दो क्षण सम्झदा अहिले पनि भर्खरै हो जस्तो लाग्छ। अझै पनि सम्झदा निश्वास लिन पुग्छौँ। वैशाख 12 को घाउ अझै निको भएको छैन। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्पले बल्झिरहने खतहरू छाडेर गएको छ। अतुलनीय क्षति खेपेको गोर्खा जिल्ला र भर्खरै उठेको धरहरा। महाभूकम्पले जर्जर बनेको गोर्खा भारत सरकारको सहयोगपछि बिस्तारै सामान्य बन्दै गएको छ।
६५,८०० लाभग्राही रहेको गोर्खा जिल्लाको चुनौतीपूर्ण पुनर्निर्माणमा भारत सरकारले साँच्चै तदारुकता देखायो। गोर्खामा 2018 मार्चबाट भारत सरकारको सहयोगमा युएनडिपीले पुनर्निर्माणको काम थाल्यो। त्यसपछि 26,900 घरहरू निर्माण हुने भए। सँग धेरै काम गर्ने दक्ष जनशक्ति नभएको कारणले गर्दा नि हामीले काम गर्न सकेको अवस्थामा थिएन हिजोको दिनमा भनेदेखि अहिले सबै त्यो परियोजनामा लागेको प्राविधिकहरू चाहिँ जुन खटेर लाग्दै गर्दा अहिले प्रबलीकरणको कुराहरू आएको छ। प्रबलीकरणहरू चाहिँ कसरी गर्ने, अब रेक्टोफिटका कुराहरू आएको छ। त्यसलाई चाहिँ अब के भनेर अब जनताले चाहिँ अब पहिला भूकम्प गयो आतुरमा उहाँहरूले चाहिँ घर मर्मत आफ्नो मन खुसीले गर्नुभयो। आखिरमा यहाँ त त्यो भूकम्प के अरे रहित घर बनाउन त मर्मतै गर्नको लागि पनि धेरै ज्ञानका कुराहरू चाहिन्छ। अहिले उहाँहरूले चाहिँ गाउँ गाउँमा गएर दिइराख्नु भएको छ, रेक्टोफिटको कुराहरू सिकाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो परियोजना आएर हामीलाई धेरै सपोर्ट पुग्यो। भूकम्पपछि सरकारले राष्ट्रिय योजना आयोगको अगुवाईमा सङ्कलन गरेको तथ्याङ्क अनुसार भूकम्पमा 8,891 जनाले ज्यान गुमाए। घाइते भएकाहरू उपचारकै क्रममा मृत्यु हुने क्रम पछिसम्म चलिरह्यो, जसमा 22,300 भन्दा बढी घाइते भए। भूकम्पमा 9 लाख घर ध्वस्त भएका थिए। उसो त केहीका घर बने, केहीका घरहरू बनिरहेका छन् भने कोही बन्ने आशामा बाँचेका छन्। भूकम्प प्रतिरोधी घर निर्माणका लागि अनुभवी युएनडिपी परियोजनाले सामाजिक, प्रशासनिक र क्षमता अभिवृद्धिको नीति लिँदै साथ दियो। गोर्खा जिल्लाका 6 नगरपालिका 42 वडाहरूमा 175 जना दक्ष कर्मचारी कटिबद्ध भएर लागे। चुनौतीपूर्ण पुनर्निर्माणमा 4,000 डकर्मीलाई लगाइयो। प्राविधिकहरू पुनर्निर्माण कार्यमा खटेर लागे। परियोजनाले कुनै पनि घर पुनर्निर्माण हुन नछुट्ने गरी सामाजिक परिचालकहरू खटायो। बन्न बाँकी घर बनिसकेका घर हेर्नका लागि मोबाइल एप्सको प्रयोग भयो। त्यसपछि त झन् प्रत्येक कर्मचारीले मोबाइलबाटै हेर्न सक्ने भए। पुगेको छ, यो सम्पन्न भयो कि भएन, कुन अवस्थामा पुगेको छ भन्नको लागि चाहिँ खास गरेर हामीले यो एकदमै यो ठुलो एउटा च्यालेन्जको विषय थियो। त्यस्तो अवस्थामा चाहिँ हामीसँग यो रिकन्स्ट्रक्सन इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर हामी रिम्स पनि भन्छौँ, मोबाइल बेस एप्स छ हामीसँग। त्यो एप्स चाहिँ हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ दिएको छ। हामीले यो सबै 26,912 मात्रै होइन, यो अहिले सबै जो 42 वडामा भएका सबै बेनिफिसियरीहरू करिब 33,000 बेनिफिसियरीको अहिले यो पोइन्टमा अहिलेको टाइममा कतिको घर कम्प्लिट भयो, कतिको घर चाहिँ जस्तो सिल लेभलमा छ, कतिको लिन्टेल लेभलमा छ, कतिले डिपिसी गरिरहनु भएको छ, कतिले चाहिँ रुफ लेभलमा हुनुहुन्छ भनेर फ्याट्टै भन्न सक्ने अवस्था हुन्छ। नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई भारत सरकारको सहयोगपछि भूकम्प रहित घरहरू निर्माण हुने भएपछि कठिन जीवन निर्वाह गरिरहेका भूकम्प प्रभावितको अनुहारमा त चमक देखियो। जनप्रतिनिधिमा पनि खुसी थपियो। परियोजनाको कामको साँच्चै खुलेर प्रशंसा भयो। We are more than confident that we'll be able to reach out to each and every household of these 26,912 households. The only constraint that we have is that the project is not able to build the houses for these households. The model adopted by the government of Nepal is that of owner-driven reconstruction. That means the owner is at the forefront and the owner is at the center of reconstruction. And we, UNDP, Government of India and Government of Nepal are only facilitating them to rebuild. So the initiative also needs to come from the household. Our focus has been on understanding the constraints, understanding the limitations, understanding the reasons why owners haven't been able to rebuild. As long as there is an owner who is genuinely in need of a house and is interested to rebuild, I think the project will be more than 100% successful in meeting the needs of these households. अहिले त स्थानीय स्वयंले आफ्नो घर आफैले भूकम्प प्रतिरोधी बनाउन सक्ने भएका छन्। यस परियोजना अन्तर्गत बनेका घरहरू साँच्चै नै गुणस्तरीय र भूकम्प प्रतिरोधी रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, स्थानीय सरकार र प्रशासनको भनाइ छ। घर बन्दैछ, धेरै खुसी लाग्दैछ हामीलाई। खुसीको बोली छ, खुसीको हाँसो छ, रमाइलो छ बाबु। भारतले सिन्धुपाल्चोकका थप 3 गुम्बा पुनर्निर्माण गरिरहेको छ। सिन्धुपाल्चोकका चिरीघ्याङ, मेलम्चीघ्याङ र तार्केघ्याङ पुनर्निर्माणको वचन 1 वर्ष अघि दिएको थियो। भारत सरकारको सहयोगमा नुवाकोट र गोर्खा जिल्लामा 50,000 आवास पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ।
भारत सरकारले प्रतिबद्धता जनाए अनुसार 50,000 निजी घरहरूको पुनर्निर्माण कार्य सफलतापूर्वक सम्पन्न भएको भारतीय दूतावासकी नियोग उपप्रमुख नामगेसी खम्पीको भनाइ छ। उनका अनुसार भारत सरकारले पुनर्निर्माणको काममा गोर्खा, नुवाकोट र काठमाडौँ लगायतका क्षेत्रमा सांस्कृतिक सम्पदाहरू पुनः निर्माणमा सहयोग गरिरहेको छ। गोर्खा जिल्लामा मात्र होइन, नेपालका 8वटा जिल्लाका भूकम्पले भत्काएका 28वटा सांस्कृतिक परियोजनाहरू भारतले नै पुनर्निर्माण गरिरहेको छ। भारतको सहयोगमा बनेका सुरक्षित आवासले प्रत्येक भूकम्प पीडितको अनुहारमा चमक थपिएको छ। भारत सरकारको यो साथ र सहयोग अहिलेका पुस्ताले सम्मान गरिरहेका छन् र भावी पुस्ताले पनि भारतको यो गुण सम्झिरहनेछ। एबिसी रिपोर्टर मीना खड्का, काठमाडौँ। दर्शकवृन्द, भारतले नेपालको आर्थिक सामाजिक विकासमा मात्र नभएर विभिन्न विपदमा खोज, उद्धार, राहत एवं विभिन्न किसिमका मानवीय सहायता उपलब्ध गराउनेमा भारत प्रमुख मुलुकको रूपमा रहेको छ। 2072 सालको भूकम्पमा मात्रै होइन, हरेक विपद र सङ्कटको बेला खोज, उद्धार र राहत पुनर्स्थापना गर्ने भारत अग्रणी मुलुकको रूपमा छ। सन् 2017देखि 18मा भारतले 375 करोड रुपियाँभन्दा बढी रकम नेपालमा सहायता N2 नेपाल शीर्षकमा विनियोजन गरेको पाइन्छ। नेपालमा सडक निर्माणको इतिहास करिब 1 शताब्दी लामो छ। नेपाल र भारत बीचको सम्बन्धलाई पछिल्लो समय झन बलियो बनाउने एक प्रमुख तत्त्व नेपालको भारतसँगको आर्थिक एवं व्यापारिक सम्बन्ध हो। यसलाई जोड्ने भनेकै सडक सञ्जाल हो। नेपालको कुल वस्तु निर्यातको करिब 2/3 भारतमा नै हुन्छ भने वस्तु आयातको पनि 2/3 भन्दा बढी हिस्सा भारतले ओगटेको छ। त्यसैगरी तेस्रो मुलुकमा हुने व्यापार पनि मुख्य रूपमा भारतको भूमि भएर नै हुने गरेको छ। नेपाली श्रमिकहरूको 10 लाखको सङ्ख्यामा भारतमा रोजगारी गरिरहेका छन् भने नेपालमा रोजगारी तथा व्यापार व्यवसायको सिलसिलामा आउने भारतीयहरूको सङ्ख्या पनि 6 लाखभन्दा बढी रहेको एक अध्ययनले देखाएको छ। नेपालको प्रत्यक्ष वैदेशिक लगानीकर्तामध्ये 40% धेरै लगानीकर्ताहरू भारतीय नै रहेका छन्। भारतीय अर्थतन्त्रमा भएका सामान्य आर्थिक एवं व्यापारिक उतार चढावले पनि नेपाली अर्थतन्त्रलाई गम्भीर असर गर्ने देखिन्छ। भारतसँगको बढ्दो आर्थिक एवं व्यापारिक सम्बन्धले पनि नेपाल र भारत बीचको सम्बन्धलाई कसिलो बनाउने महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। नेपालमा विक्रम सम्वत 2 देखि 2004 सम्म सत्तामा रहेका पदम शमशेरले हुलाकीहरूलाई चिठी आदान प्रदान गर्न छिटो र सजिलो होस् भन्ने उद्देश्यले सडक निर्माण गर्न लगाएका। त्यति बेला तराईमा पूर्वदेखि पश्चिमसम्म निर्माण गर्न लगाएको राजमार्ग रूपी ट्र्याक आजसम्म पनि हुलाकी राजमार्गको नामले परिचित छ। विक्रम सम्वत 2046 पछिको संवैधानिक राजतन्त्र ज्ञानेन्द्रको प्रत्यक्ष शासन लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा करिब 75 वर्ष पार गरिसकेको छ। तर विडम्बना, राष्ट्रिय गौरवको यो आयोजना अहिले पनि निर्माणाधीन छ। एक समय महेन्द्र राजमार्गको निर्माणसँगै हुलाकी राजमार्ग निर्माणको मुद्दा क्रमशः सेलाउँदै गयो र तराईका बासिन्दाहरू लामो कालखण्डसम्म विकास निर्माणबाट वञ्चित मात्र भएनन्, पञ्चायती सत्ताले तराईवासीलाई राज्यको मूल प्रवाहमा समाहित गर्ने अवसर समेत गुमायो। विक्रम सम्वत 2046 को राजनैतिक परिवर्तनपछि हुलाकी राजमार्ग निर्माणले राजनैतिक मुद्दाको रूपमा पुनः चर्चा पाउन थाल्यो, जसको फलस्वरूप 2047 सालमा भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको समयमा देशकै सबैभन्दा पुरानो हुलाकी राजमार्गको निर्माण भारतीय सहयोगबाट गर्ने प्रतिबद्धता व्यक्त भयो। 2062-63 सालको राजनैतिक परिवर्तनपछि भारत सरकारले नेपाल सरकारबाट छनौट भएका 1440 किलोमिटर सडकहरूको डिजाइन, सुपरिवेक्षण र निर्माण 3 चरणमा सम्पन्न गर्ने, सो बापत लाग्ने सम्पूर्ण खर्च भारत सरकारले बेहोर्ने र जग्गा अधिग्रहण, बिजुलीका पोल तथा रुखहरू हटाउने, हुलाकी राजमार्गमा पर्ने सम्पूर्ण पुलहरूको निर्माण नेपालले गर्ने प्रावधान सहितको समझदारी भएको थियो।
it will not get any problem further. We are getting in time. Let's hope we will implement this project on time. We will finish on time. We have this quality. Thank you very much. भारतले सम्झौता गरेका परियोजना निर्धारित मितिभन्दा ढिलै भए पनि सुरु भएका छन्। पछिल्लो समय विकाससँगै जोडिएको राजमार्गका कारण पूर्वदेखि पश्चिमसम्मका विभिन्न द्रुत गतिका वाणिज्य केन्द्रहरू विकास भइरहेको अवस्था छ। Grateful to you for your cooperation. We're grateful to you for your partnership, and we are very happy, Mr. Secretary, to you, to your ministry, to Joint Secretary, to you, sir, and to you for your strong participation in this partnership, your leadership of that, and for the fact that in the oversight mechanism you have worked with us to try and see what we can do to overcome. हुलाकी राजमार्गबाट भारतको सीमा क्षेत्रसम्म पुग्ने सडक निर्माणको काम भइरहेको छ। हुलाकी राजमार्ग हुँदै भारतको सीमासम्म पुग्ने सहायक सडक मध्ये 11 सडकको निर्माण सकिएको झण्डै 8 महिना भएको छ। हुलाकी राजमार्गको निर्माणले मात्र पूर्व पश्चिम राजमार्गको गतिशीलता बढाउने, करिब 80 लाख जनसङ्ख्या प्रत्यक्ष लाभान्वित हुने, मधेसका जनतालाई मध्य तराई हुँदै काठमाडौँसँग जोड्ने र साक्षरता एवं शिक्षाका हिसाबले धेरै नै पछाडि परेको मधेसी समुदायको सामाजिक र आर्थिक उत्थान समेत हुलाकी राजमार्गले गर्नेछ भनेर सरकारलाई सुझावहरू दिएको पाइन्छ। हुलाकी राजमार्गबाट सुरु भएर सडक महेन्द्र राजमार्ग हुँदै भारतीय सीमासम्म छ। हुलाकी राजमार्गका लागि भारतले 2 वर्ष अघि 23 करोड 70 लाख रुपैयाँ भन्दा बढी रकम नेपाल सरकारलाई उपलब्ध गराएको थियो। भारतको सहयोगमा तराईका 18 वटा जिल्ला जोड्ने हुलाकी राजमार्ग अन्तर्गतको 6 वटा सडकको ठेक्का प्रक्रिया अघि बढाउन 1 अर्ब 10 करोड रुपैयाँको निकासी पर्खिरहेको आयोजना सम्बद्ध अधिकारीहरू बताउँछ। हुलाकी राजमार्गको वास्तविक प्रगति 2062-63 सालको दोस्रो जनआन्दोलन पश्चात भयो। हुलाकी राजमार्गको निर्माण कार्य आर्थिक वर्ष 2065-66बाट सुरु गरियो। 47 अर्ब 27 करोड लगानी हुने यो राष्ट्रिय गौरवको आयोजना आर्थिक वर्ष 2074-75 सम्म सम्पन्न हुनुपर्ने थियो, तर निर्माण कार्यले गति लिन सकेन। फलस्वरूप आयोजनाको म्याद थप 5 वर्ष बढाएर आर्थिक वर्ष 2079-80 सम्म सम्पन्न गर्ने नयाँ नीति तय गरिएको छ। हुलाकी राजमार्ग 2 लेनको पूर्व पश्चिम 975 किमी फैलिएको सडक हो। यहाँ व्यापार बढिरहेको छ। जस हामीले यो बाटो बनिकन धेरै सुविधा पाएको छ, हामी जनताले धेरै सुविधा पाएको छ। जसले यो बाटो बनायो, यो हुलाकी राजमार्ग बनायो, त्यसलाई हामी एकदम धन्यवाद दिन्छौँ। यो नेपाल भारत सरकारको संयोजनमा बनेको बाटो हो र उहाँहरूलाई हामी एकदम धन्यवाद आभार व्यक्त प्रकट गर्न चाहन्छौँ। पहिलो चरणमा तराईका जिल्लाहरूलाई जोड्ने 17 वटा सहायक मार्ग मध्ये भारतले सहयोग गर्ने सम्झौता भएका 10 वटा सडक खण्डको निर्माणको काम अघि बढाउनका लागि भारतले 100 रकम उपलब्ध गराएको थियो। राष्ट्रिय गौरवको हुलाकी राजमार्गलाई पूर्व पश्चिम राजमार्गको विकल्पका रूपमा हेरिएको छ। सडक निर्माण सम्पन्न भएपछि जनताको जनजीवन सहज हुँदै गएको छ। उसो त खेतबारीमा उत्पादन भएका कृषि उपजहरूले सहज रूपमा बजार पहुँच पाउनेछ। सडक र यातायातको सहज पहुँच भएपछि यात्रा मात्रै सहज हुने छैन, कुनै पनि किसानहरू उत्पादन बेच्नबाट वञ्चित हुने छैन। एबिसी रिपोर्टर मीना खड्का, काठमाडौँ। नेपालको विकास, निर्माण तथा सांस्कृतिक क्षेत्रमा वित्तीय सहयोगलाई चीन भारत भूराजनीतिक प्रिज्मबाट हेर्ने हो भने यसले अस्थिरता निम्त्याउन सक्छ। नेपालको चीनसँग रणनीतिक द्विपक्षीय सम्बन्ध रहेको भए पनि नेपाल भारत बीचको विशेष सम्बन्ध नेपालको स्थिरता तथा समृद्धिको महत्त्वपूर्ण आधार हो। सिङ्गापुर, मलेसिया र न्युजिल्यान्ड, अस्ट्रेलिया जनसङ्ख्या साना भए पनि यिनले सफल भएका 8-10 मुलुकको रूपमा लिइन्छ। तिनको आर्थिक सफलतामा ठुला राष्ट्रहरूसँगको बलियो सम्बन्ध छ। नेपाल भारतको सहकार्य बढाउन र जनस्तर तथा राजनीतिक तहमा खराब सम्बन्ध आउन नदिन ध्यान दिनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।